नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल असार महिनाको 7 गते सोमबार ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि 10 बजेर 8 मिनटसम्म उपरान्त द्वादशी तिथि चन्द्रमा तुला राशिमा ईस्वी सम्वत 2021 जुन महिनाको 21 तारिक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5 बजेर 10 मिनटमा र सूर्यास्त साँझ 19 बजेर 1 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि निर्जला एकादशी व्रत सनातन धर्मावलम्बीहरूले एक विशेष पर्वको रूपमा मनाउँदै आजै वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा तुलसी दल, गमला, तुलसी मठ आदिमा छर्ने परम्परा। आज विश्व योग दिवस। विश्वभरि 7औं अन्तर्राष्ट्रिय योग दिवस मनाइँदै योगबाट मानसिक शान्तिका साथै रोग प्रतिरोध क्षमताको समेत वृद्धि हुने विश्वास। आज विश्व सङ्गीत दिवस। विश्वभरिका विशेष गरी सङ्गीतका साधकहरूले विशेष रूपले मनाउने चलन। सङ्गीतको अस्तित्व ब्रह्माण्डको सुरुवातसँगै भएको विश्वास। कोभिड-19 सङ्क्रमितको मनोबल बढाउन स्वास्थ्यकर्मीले सङ्गीत चिकित्सा विधि अपनाउँदै सङ्क्रमित मानसिक रूपमा कमजोर हुने भएकाले उनीहरूको मनोबल बढाउन म्युजिक थेरापी प्रभावकारी बन्दै। परिकल्पना भएको दशकपछि रामायण पार्क कार्यान्वयनमा कुल 23 करोडको लागत अनुमान गरिएको उद्यान 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। अब समाचार विस्तारमा। आज ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि निर्जला एकादशी व्रत सनातन धर्मावलम्बीहरूले एक विशेष पर्वको रूपमा धुमधामसँग मनाउने गरेका छन्। वैदिक सनातन धर्ममा एकादशी व्रतको विशेष महत्त्व रहेको छ। वर्षमा 24 वटा एकादशी पर्ने गरेका छन्। अधिक मासका बेला 2 वटा थप एकादशी भएर 26 एकादशी पनि पर्ने गर्दछ। प्रत्येक एकादशीको बेग्ला बेग्लै नाम र विशेषता रहिआएको छ। यद्यपि सबै एकादशीको उत्तिकै महत्त्व रहेको छ। तथापि ज्येष्ठ शुक्ल एकादशी सबैभन्दा बढी फलदायी र महत्त्वपूर्ण मानिएको छ। निर्जला एकादशीको व्रतको प्रभावले यस युगमा सम्पूर्ण सुख भोग र अन्तमा मोक्ष प्राप्त गर्ने भनिएको छ। एकादशीमा अन्न र पानी सेवन गर्नु वर्जित भएकोले यसलाई निर्जला एकादशी भनिएको हो। यस व्रतमा बिहान नुहाइ धुवाइ गरेपछि शुद्ध भएर व्रत सुरु गर्नुपर्दछ। व्रतमा विशेष गरी भगवान विष्णुको आराधना गर्ने गरिन्छ। निर्जला एकादशी व्रतको पौराणिक कथन समेत रहेको छ। कथाअनुसार अत्याधिक भोजन गर्नुपर्ने, भोकै एकछिन पनि बस्न नसक्ने पाण्डवहरूमध्येका भीमले पनि यो व्रत निर्जल अर्थात् जल समेत त्याग गरी व्रत गरेको रोचक कथा समेत रहेको छ। यस एकादशीको व्रतमा आजको सूर्योदयदेखि लिएर अर्को दिनको सूर्योदयसम्म जल त्याग गरेर बस्नुपर्ने बताइएको छ। भोलिपल्ट द्वादशीको प्रभातकालमा स्नान गरेर ब्राह्मणलाई विधिपूर्वक जल वा यथाशक्य दान गरेर ब्राह्मणलाई भोजन ग्रहण गराए पश्चात व्रतालुले भोजन गर्ने विधान रहेको छ। आजै वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा तुलसी दल, गमला, तुलसी मठ आदिमा छर्ने परम्परा समेत रहेको छ। पक्ष भए एउटा निर्जला एकादशीको व्रत भगवान नारायणको प्रसन्नताको लागि, दोस्रो एकादशीको व्रत गर्नुको साथसाथै भगवान नारायणको स्वरूप तुलसीलाई बीज राखेर बिउ रोपेर अनि त्यसको जल तयार गर्ने काम चाहिँ अनि भोलिबाट सुरु भएको हुनाले यी दुईटै कामहरू त्यत्तिकै महत्त्वपूर्ण छन्। आपदाम कैतव पन्था भने त्यसैले आपदको बाटो हो इन्द्रियको पछि लाग्नु, त्यसैले इन्द्रियलाई बसमा राख्नुपर्छ। त्यसको अभ्यासको लागि एकादशीको व्रत 15 दिनमा एक दिन चाहिँ निर्जला जलै नखाइकन गर्ने हो। तर सबै दिन सकिँदैन भने पनि एउटा निर्जला एकादशी एक दिन व्रत गर्नुपर्छ। त्यति गऱ्यो भने पनि सबै पुण्य मिल्छ भनेपछि युधिष्ठिरले भगवान श्रीकृष्णले आज्ञा भएको सुनेपछि भीमसेनले नि ठिकै छ त्यसै गर्नै पर्यो भनेर एक दिन निर्जला एकादशीको व्रत गर्नुभयो। र त्यो एकादशीको मध्याह्नमा साह्रै गाह्रो भयो र गङ्गाजीमा गएर पौडी खेल्नुभयो, स्नान गर्नुभयो र त्यो शरीरमा रोमबाट प्रवेश गरेको जलले गर्दा अलिक शीतलता भयो भनेर भनिन्छ। त्यसैले मध्याह्नमा स्नान पनि गर्नुपर्छ भन्ने सामान्यतया त्यस्तो पनि विधान छ। निर्जला एकादशीको विशेष महत्त्व त्यसैले भएको
निर्जला एकादशी सबै एकादशीको व्रत लिन नसक्नेलाई पनि त्यो विधान भएको छ र अब यसलाई सहज रूपमा लिने हो भने व्रत उपवास भनेको शरीरका लागि 15 दिन अथवा महिना दिनमा अथवा हप्ता दिनमा एकपटक चाहिँ पेटलाई खाली राख्नु पर्छ। घट्टमा धेरै ओइरो हालिरह्यो भने घट्ट बहुत राम्रो हुँदैन, राम्रो पिराइ हुँदैन। त्यस्तै हाम्रा सबै इन्द्रियहरूलाई पनि बेला बेलामा विश्रामको आवश्यकता पर्छ। त्यस्तै पेटलाई पनि केही समय त्यसलाई विश्राम दिने, पाचन क्रियामा राम्रो प्रगति होस् भनेर त्यसैले यसको लागि उपवास बस्ने विधान छ। जुन महिनाको 21 तारिक आज असार 7 गते विश्व योग दिवस विश्वभर विभिन्न कार्यक्रम गरी 7औं अन्तर्राष्ट्रिय योग दिवस मनाइँदैछ। संयुक्त राष्ट्र सङ्घले सन् 2015 देखि जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउन सुरु गरेको हो। अन्तर्राष्ट्रिय योग दिवस मनाउने व्यवस्थाका लागि सन् 2014मा संयुक्त राष्ट्र सङ्घको महासभामा भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले प्रस्ताव गर्नुभएको थियो। प्रस्तावलाई नेपालका तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले समर्थन गर्नुभएको थियो। यो प्रस्तावलाई हाल विश्वका धेरै देशले समर्थन गरिसकेका छन्। संस्कृत भाषाको योग शब्दको अर्थ जोड्नु भन्ने रहेको छ। योग चित्त वृत्ति निरोध, चित्त र वृत्तिको निरोध नै योग हो, अर्थात् मनमा आउने विभिन्न विकारहरूलाई हटाउने प्रक्रियालाई नै योग भनिन्छ। योग एक विशेष क्रिया हो। योग क्रियाले मानिसको चेतना र शरीर बीचको सम्बन्धलाई जोड्ने काम गर्छ। मन र मस्तिष्कको सम्बन्धलाई नै योग भनिन्छ। योगबाट मानसिक शान्तिका साथै रोग प्रतिरोध क्षमताको समेत वृद्धि हुने विश्वास गरिन्छ। योग दिवसका अवसरमा विभिन्न सङ्घ संस्थाले आज विविध कार्यक्रम आयोजना गर्ने भएका छन्। गत वर्ष जस्तै यस वर्ष पनि कोरोना भाइरस र त्यसको नयाँ लहरको विश्वव्यापी प्रभावका कारण सार्वजनिक कार्यक्रम भन्दा पनि प्रविधिलाई उपयोग गरी जुम लगायतका प्रविधिका माध्यमबाट कार्यक्रम गरिएको छ। योगको नियमित अभ्यासबाट स्वास्थ्य राम्रो, कार्यक्षमतामा वृद्धि, चिन्ता मुक्त, मानसिक शान्ति, रोग प्रतिरोधी क्षमतामा बढोत्तरी, शरीर मन र आत्मा बीचको समन्वय, सकारात्मक सोचको विकास, अनावश्यक विचारबाट मुक्ति, ऊर्जा प्राप्ति, आत्मज्ञान प्राप्ति लगायत सकारात्मक गुणको विकास हुन्छ। नेपालको अमूल्य निधिका रूपमा रहेको योग, प्राणायाम, आयुर्वेद र जडीबुटीको विकास एवं विस्तार गरी हरेक व्यक्ति, परिवार, समाज र राष्ट्रलाई नै स्वस्थ, समुन्नत र समृद्ध बनाउने अभियानका साथ योग दिवसको कार्यक्रम गर्न लागि हो। योगको उत्पत्ति नेपाल भूमिबाटै भएको विश्वास गरिन्छ। भगवान शिवले भगवती पार्वतीलाई पहिलोपटक योग शिक्षा दिएको विभिन्न शास्त्र ग्रन्थहरूमा वर्णन गरेको पाइन्छ। शिव र पार्वती बीचको संवादलाई प्रचार प्रसार गरी योग संसारभर फैलिएको थियो। बीचमा लुप्त प्रायः भए पनि पछिल्लो समयमा अन्तर्राष्ट्रिय एवं राष्ट्रिय योग दिवस मनाउन थालेपछि यसको पुनः जागरण नै सुरु भएको छ। प्रत्येक वर्ष माघ 1 गतेका दिन राष्ट्रिय योग दिवस मनाउँदै आइएको छ। कैलाश प्रथम शिवस्य वसति, सगरमाथाको देश नेपाल र भगवान शिव आदि योगी उनी भगवान शिवले विज्ञान भएर तन्त्र दिए, जहाँ माता पार्वती र शिवको बीचमा अत्यन्तै सुन्दर संवाद भयो। र त्यो संवादमा भगवान शिवले 112वटा ध्यानका विधि बताए। यो विश्व योग दिवसको बेलामा नेपाल योग भूमि भगवान शिवलाई सबैले सम्मान गर्ने, साक्षात गर्ने, आदि योगलाई आत्मसात गर्ने, आदि नाथलाई आत्मसात गर्ने। त्यही भएर यो नेपालको विशेषता वेद हाम्रो, बुद्ध हाम्रो, मुन्दुम हाम्रो, प्रकृति पूजाको परम्परा हाम्रो, गोरखनाथको परम्परा हाम्रो। सारा विश्व सुतेको बेलामा योगको सन्देश यही हिमालका गुफाहरूबाट, यही ऋषिहरूले, यही तपस्वीहरूले, यहीका कन्दराहरूबाट, किनकि वेदमा भनिएको छ उपहरे जिगिरिनाम संगमे नदीनाम, यहीका गुफाबाट ज्ञान प्रवाहित भयो। यही भगवान शिवले डमरू बजाए, यही ताण्डव भयो, यही आदि नृत्य, आदि ध्वनि, आदि सङ्गीत, आदि योग, आदि अक्षर, आदि ज्ञान, आदि विज्ञान। नेपाल आदि भूमि, आदि नाथको भूमि। ऋग्वेदको मन्त्र यस्मादृते न सिद्ध्यति यज्ञो विपश्चितश्चन सधीनाम योग मिन्नति।
आज फेरि भगवान श्री कृष्णको योगको घोषणा, योगः कर्मसु कौशलम समत्वम योग उच्यते स्मरण गर्ने बेला आएको छ। आज फेरि महर्षि पतञ्जलिको योगश्चित्त वृत्ति निरोध त्यसलाई स्मरण गर्ने बेला आएको छ। यसै गरी आज फेरि गुरु गोरखनाथको संयोगम योग मित्याहुर जीवात्मा परमात्मनो त्यसलाई स्मरण गर्ने बेला आएको छ। यसै सन्दर्भमा अहिले विश्व योग दिवसको उपलक्ष्यमा विश्वका सम्पूर्ण योगाचार्यहरूलाई, योग ऋषिहरूलाई, सम्पूर्ण गुरुहरूलाई, महर्षिहरूलाई, ब्रह्मर्षिहरूलाई सम्झने बेला आएको छ। पतञ्जलिलाई, महर्षि घेरण्डलाई, गुरु गोरखनाथलाई, महर्षि याज्ञवल्क्यलाई, राजर्षि जनकलाई, विश्वामित्रलाई, भगवान गौतम बुद्धलाई, महावीरलाई, शङ्कराचार्यलाई, नानकलाई र अहिले आधुनिक कालका र अत्याधुनिक कालका पनि सम्पूर्ण योग गुरुहरूलाई बार बार हृदयतः नमन गर्ने बेला आएको छ। तर मूल कुरा के हो त? योगको उपयोगिता। योग मात्रै यस्तो विषय हो जसको उपयोगिता नित्य निरन्तर छ। योग मात्रै यस्तो विषय हो जहाँ आस्था भन्दा पनि विज्ञान, जहाँ भावनाका कुरा भन्दा पनि प्रयोगका कुरा, जहाँ कुनै काल्पनिक कुरा भन्दा पनि वास्तविक कुरा। त्यही गुरु गोरखनाथले भने योग मार्गात् परो मार्गो नास्ति नास्ति श्रुतो स्मृतो हो। आस्था पनि चाहिन्छ, विश्वास पनि चाहिन्छ, भावना पनि चाहिन्छ, तर यो शुद्ध विज्ञान हो, शुद्ध विधि हो, शुद्ध प्रयोग हो, शुद्ध व्यवहार हो। इट्स ऑल डायनामिक वे अफ लाइफ। पहिलो प्रयोग आफ्नो शरीरमाथि गर्नुहोस्, पहिलो प्रयोग आफ्नो मनमाथि गर्नुहोस्, आफ्नो बुद्धिमाथि गर्नुहोस्, आफ्नो भावनामाथि गर्नुहोस्। अहिले कोरोनाको बेला छ। हाउ क्यान यु मेन्टेन योर इनर पर्सनालिटी, इमोसनल पर्सनालिटी? कतै डिप्रेसन नहोस्, फ्रस्ट्रेसन नहोस्, योग गर्नुहोस्। कतै कुनै संक्रमण नहोस्, मास्क लगाउनुहोस्, सेनिटाइज गर्नुहोस्। त्योभन्दा ठुलो कुरा योग गर्नुहोस्। कतै कुनै प्रकारको हार्ट प्रब्लम नहोस्, लङ्स प्रब्लम नहोस्, ब्रिदिङ प्रब्लम नहोस्, सबभन्दा ठुलो कुरा प्राणायाम गर्नुहोस्। कतै मन अशान्त नहोस्, दुखी नहोस्, आफूलाई कम्प्लिट गर्ने प्रक्रियाको नाम हो योग। त्यही योग इज नट ओन्ली रिमुभिङ इलनेस बट वेलनेस। इलनेस हटाउने मात्र होइन, बट रिमुभिङ डार्कनेस। योग भनेको नट ओन्ली रिमुभिङ, नट ओन्ली ह्याभिङ फिटनेस बट फुलनेस, पूर्णता। योग भनेको नट ओन्ली एक्सरसाइज बट टु रियलाइज। मित्रहरू, कोरोनाको बेलामा पनि रियलाइज गर्न सक्नुहुन्न भने कहिले गर्नुहुन्छ? कोरोनाको बेला पनि जाग्नुहुन्न भने कहिले जाग्नुहुन्छ? त्यही योग इज नट ओन्ली फर बडी बट थ्रु द बडी। योग इज नट ओन्ली डुइङ बट बिइङ। यो भन्दै गर्दा सम्पूर्ण गुरुहरूलाई, आचार्यहरूलाई, ऋषिहरूलाई प्रणाम गर्छु। र स्पेशली नेपाल भनेको वेद भूमि, बुद्ध भूमि, गोरक्ष भूमि, भगवान शिवको भूमि, आदि योग भगवान शिवको भूमि, जसले हामीलाई विज्ञान भैरव तन्त्र दिए। र गुरु गोरखनाथको भूमि, शिव संहिता, योग बीजम, शिव सरोदय संहिता, सिद्ध सिद्धान्त पद्धति जस्ता अद्भुत ग्रन्थ दिए। सम्पूर्ण गुरुहरूलाई, पहिलो योगको गुरु भगवान शिवलाई र सम्पूर्ण आचार्यहरूलाई महर्षि पतञ्जलिको योगको सन्देश जुन सारा विश्वमा फैलिएको छ, यो सारा योग साधकहरूलाई पुनः पुनः नमस्कार गर्दै मान्छेलाई योग भावले स्वीकार गरौँ, मान्छेले प्रकृतिलाई योग भावले स्वीकार गरौँ, मान्छेले जन्मलाई पनि मृत्युलाई पनि जीवनलाई पनि योग भावले स्वीकार गरौँ। यात्रा कीदृशी भवेत्? योग यात्रा भवेत्, योग पूर्णा भवेत्, योगमयं जीवनं भवेत्। एतदेव मम निवेदनं। योगेन मुक्ति, योगेन शान्ति, योगेन ध्यानं, योगेन ध्यानं। योग मात्र योग, भगवान श्री कृष्णको सारा संवाद मात्र योग। इति श्री कृष्णार्जुन संवादे मात्र योग, भगवान गौतम बुद्धको सन्देश मात्र योग, मात्र ध्यान। आऊ यसैको माध्यमबाट आफ्नो कल्याण, परिवारको कल्याण, समाजको कल्याण, राष्ट्रको र सारा विश्वको कल्याण गर्ने सङ्कल्प
संकल्प गरौँ। यही नै अन्तर्राष्ट्रिय विश्व योग दिवसको महामन्त्र हो। आज विश्व सङ्गीत दिवस विश्वभरिका विशेष गरी सङ्गीतका साधकहरूले विशेष रूपले मनाउने गरेका छन्। गायन वादन र नृत्यको संयुक्त रूपलाई नै सङ्गीत भनिन्छ। सङ्गीतको अस्तित्व ब्रह्माण्डको सुरुवातसँगै भएको मानिन्छ। सङ्गीतको आदिम स्रोत प्राकृतिक ध्वनि ओमलाई मानिएको छ। अमेरिकी सङ्गीतकार जोल कोहेनले सन् 1976 मा सङ्गीत दिवसको अवधारणा ल्याएको भए पनि यसको दिवसको औपचारिक सुरुवात भने फ्रान्सबाट सन् 1982 मा भएको थियो। पहिलोपटक सन् 1981 जुन 21 मा फ्रेन्च कलाकार मौरिस फ्लोरेटको सोच अनुसार फ्रान्समा यो दिवस मनाइएको थियो। त्यसयता हरेक वर्ष जुन महिनाको 21 तारिकका दिन विश्व सङ्गीत दिवस मनाउँदै आइएको छ। अहिले संसारका 100 बढी राष्ट्रमा सङ्गीत दिवस विशेष उत्सवका रूपमा मनाउने गरिएको छ। सङ्गीत एउटा विश्वव्यापी भाषा हो जसलाई संसारले आफ्नो तवरले प्रस्तुत गर्दै अथवा बुझ्दै आएका छन्। बहुजाति भाषा, धर्म अनि संस्कृति भएको देश नेपालमा विभिन्न संस्कार अनि सभ्यतामा सङ्गीतको बेग्लै महत्त्व रहेको छ। मादल सारङ्गीदेखि धिमेसम्म, ढोलकदेखि टुङ्ना, बाँसुरीदेखि बिनायोसम्म नेपाली सङ्गीत सृजनाहरूमा नेपाली मौलिकता थप्ने बाजाहरू हुन्। वैदिक सनातन संस्कारमा सङ्गीतको विशेष महत्त्व रहेको छ। भजन, कीर्तन, रोदी, आलाप, ओपरा, मुसहरा, मेहफिल अनि मञ्चहरू सङ्गीतकै कारणले चर्चित रहेका छन्। नेपालमा विक्रम सम्वत 2045 सालदेखि सङ्गीत दिवस मनाउन थालिएको हो। सङ्गीत तथा कला क्षेत्रमा क्रियाशील साधक एवं गायक गायिका, लेखक, रचनाकार, सङ्गीतकार तथा सङ्गीत प्रेमीहरूको सहभागितामा सङ्गीत दिवस मनाउने गरिएको छ। सङ्गीत दिवसको अवसरमा नेपाल साङ्गीतिक सङ्घले काठमाडौँमा प्रत्येक वर्ष विशेष कार्यक्रम समेत गर्दै आएको छ। यस अवसरमा कला र सङ्गीत सम्बन्धी विचारशाला, गोष्ठी, छलफल र सङ्गीत स्रष्टाहरूलाई सम्मान समेत गर्ने गरिएको छ। विश्वको पहिलो ध्वनि ओम, पहिलो नाद ओम। आज विज्ञानले पनि भन्न थाल्यो, the whole universe is manifested by the sound, some kind of divine sound, mysterious sound, quantum sound। हो त्यो जुन ध्वनि हो, त्यो जुन नाद हो, त्यो नादका प्रवर्तक, त्यो अनहद नादका प्रवर्तक नाद योगी, आदि योगी भगवान शिव हो। भगवान शिवको डमरू त्यही नादको प्रतीक हो। याद राख्नु होला, डमरूका दुई भाग हुन्छन्। एउटा भागले शिवको प्रतीक हो, अर्को भाग शक्तिको प्रतीक हो। जहाँ शिव र शक्तिको मिलन हुन्छ, जहाँ इडा र पिङ्गलाको मिलन हुन्छ, प्रकृति र पुरुषको मिलन हुन्छ, जहाँ दुई तत्त्वको मिलन हुन्छ, बस त्यहाँ स्वतः स्वाभाविक रूपेण एक ध्वनि प्रकट हुन्छ। आजभोलि साइन्सका विज्ञानका वेत्ताहरूले, अनुसन्धाताहरूले पनि भन्न थाले, when this black hole is going to be changed into the white hole, that's the time sound is appeared। यानी कि बिग ब्याङ थ्योरी जुन भन्छ नि, बिग ब्याङ हो, त्यही ब्याङ भनेको सृष्टिको प्रक्रिया सुरु भयो। भगवान शिवका अनेक नामहरू मध्येमा एउटा नाम सर्वान्धकार पनि छ। कस्तो विचित्र! भगवान शिव नै सर्वान्धकार हुन्, भगवान शिव नै सर्वप्रकाश हुन्। र जब प्रकाश प्रकट हुन्छ मित्रहरू, हो त्यो बेला ध्वनि प्रकट हुन्छ। त्यसैले हाम्रो उपनिषदमा भनियो, आत्माको बारेमा व्याख्या गर्ने बेलामा आत्मनः आकाश सम्भूत, आकाशाद वायु, वायोरग्नि, सृष्टेराप, लामो क्रम छ। बस जब आत्माले आकाशलाई सृष्ट गर्यो, आकाशको पहिलो गुण के? ध्वनि प्रकट भयो। र त्यो ध्वनि शिव र शक्तिको मिलनको, त्यो सृष्टिको फेरि नवारम्भको, शुभारम्भको संकेत हो। भगवान शिवको डम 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 डमरू बाजिरहेको छ। भगवान शिव देवर सङ्गीतका देवता हुन्, नटराज हुन्, नटेश्वर हुन्, नाट्येश्वर हुन्। भगवान शिवको ताण्डव नृत्य त्यो सृष्टिको प्रतीक हो। र फेरि याद राख्नुला, त्यही भगवान शिवको ताण्डव नृत्य सृष्टिको समापनको प्रतीक हो।
भनेको कस्तो अद्भुत कुरा। त्यही शिवमा सृष्टि समाहित हुन्छ, त्यही शिवबाट फेरि सृष्टि तपाईँको प्रकट हुन्छ, आविर्भूत हुन्छ। यो सारा प्रक्रियामा ध्वनि र त्यो ध्वनिलाई मित्रहरू योगीहरूले अनहद नादका रूपमा एउटा अन्तर्ध्वनि डिभाइन साउन्डका रूपमा भित्रै अनुभूत गर्छन्। बस त्यही जुन ध्वनि हो, त्यही ध्वनि अ हो, ऊ हो, म हो, ब्रह्मा हो, विष्णु हो, शिव हो, सत्व हो, रज हो, तम हो, प्रोटोन हो, न्यूट्रोन हो, इलेक्ट्रोन हो। त्यही नै त्रिगुणात्मिका प्रकृति हो, त्यही नै त्रिशक्ति हो, त्यही ध्वनि नै के हो? द पावर अफ ट्रिनिटीको संकेत हो। त्यही कुरालाई आजभोलि नासाका वैज्ञानिकले अध्ययन गर्ने बेलामा जब उनले सूर्यको अध्ययन गरे, सूर्यको प्रकाशबाट ध्वनि प्रकट भइरहेको छ। हामी सोच्छौँ ध्वनि भनेको त मान्छेले बोलेपछि प्रकट हुन्छ, तर यहाँ अध्ययनमा के भेट्यो? प्रकाशबाट ध्वनिको उत्पत्ति भइरहेको छ। द साउन्ड अफ दिस solar system is based on some kind of divine mysterious sound. हो त्यो साउन्ड भनेको यही नाद हो, यही ओमकार हो, यही शिव ध्वनि हो, यही आदि ध्वनि हो। यसको कुनै बिगिनिङ पोइन्ट छैन। यो नाद हो, अनहद ध्वनि हो। यो नादानुसन्धान, नादानुभूति गर्ने भएको हुनाले नाद शब्दको महिमा बढे मित्र। हाम्रा शङ्कराचार्यले, हाम्रा गोरखनाथले, मच्छिन्द्रनाथले, हाम्रा ऋषिहरूले, रिम्पोछेहरूले, हाम्रा सिद्धहरूले, बुद्धहरूले बस त्यही ध्वनि, त्यही सङ्गीत जुन टोटल युनिभर्समा छ, जुन तपाईँभित्र छ, मभित्र छ, प्रकृतिमा छ। प्रकृतिलाई सुन, अझ गहिरामा जानुस्। त्यो चेतनाको तरङ्ग, द भाइब्रेसन अफ द्याट कन्सियसनेस, जसलाई क्वान्टम कन्सियसनेस भनियो, द भाइब्रेसन अफ द्याट इन्फिनिट एनर्जी, क्वान्टम एनर्जी जुन तपाईँ हामी भित्रै छ, त्यसलाई सुन्नुहोस्। यही नै सबैलाई हार्दिक अनुरोध छ। म्याग्दीको पौराणिक स्थल पक्षैमा परिकल्पना भएको 1 दशकपछि रामायण पार्क उद्यान निर्माण गर्ने योजना कार्यान्वयनमा आएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको साझेदारीमा बेनी नगरपालिका 5 पक्षैमा रामायण पार्क बनाउन विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेर कार्यान्वयनमा लागेको हो। नगर प्रमुख हरिकुमार श्रेष्ठले DPR तयार र बजेटको व्यवस्थापन गरेर ठेक्का प्रक्रिया मार्फत रामायण पार्क निर्माणको प्रक्रिया सुरु गर्न लागि जानकारी दिनुभएको छ। पहिलो चरणमा रावणको मूर्ति, बगैँचा, विश्राम स्थल लगायतका पूर्वाधार तयार पार्न पर्यटन मन्त्रालयको 2 करोड 11 लाख र नगरपालिकाले 1 करोड 14 लाख रुपैयाँ विनियोजन गरेको बताइएको छ। बजेटको उपलब्धता र आवश्यकताका आधारमा पूर्वाधार निर्माणलाई निरन्तरता दिने बताइएको छ। प्रसिद्ध धर्मग्रन्थ रामायणको 5औं अध्यायमा रावणको जन्म पक्षैमा भएको उल्लेख छ। पुलह पुलस्त्य र भरत ऋषिले पक्षैमा तपस्या गरेको रामायणमा व्याख्या गरिएको पाइन्छ। विक्रम सम्वत 2066मा म्याग्दी उद्योग वाणिज्य सङ्घका पूर्वाध्यक्ष प्रमोद कुमार श्रेष्ठ लगायतले धार्मिक पर्यटकलाई लक्षित गरेर बेनीमा रामायण पार्क बनाउने योजनाको परिकल्पना गरे अनुरूप 14 रोपनी क्षेत्रफलमा फैलेको पुलह पुलस्त्य क्षेत्रको 4 रोपनीमा रामायण पार्क बनाउन लागेको हो। हालको मन्दिर, हवनकुण्ड, रावणको नाभि गाडेको भनिएको ठाउँलाई यथावत राखेर पूर्वाधार बनाइने भएको छ। कुल 23 करोडको लागत अनुमान गरिएको उद्यान 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको बेनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत छविलाल सुवेदीले बताउनु भएको छ। पक्षैमा पौराणिक महत्त्व झल्कने किसिमको रावणको आकर्षण मूर्ति राख्ने, बगैँचा निर्माण, नाभि गाडेको ठाउँ लगायत ठाउँको संरक्षणका लागि पूर्वाधार र 200 मिटर कालो पत्रे गर्ने योजना छ। विक्रम सम्वत 2074 देखि नै बजेट विनियोजन गरे पनि ठाउँको विवाद र स्रोतको अभावमा रामायण पार्कको योजना कार्यान्वयन हुन सकेको थिएन। पौराणिक स्थलको प्रचार प्रसार र संरक्षणसँगै धार्मिक पर्यटनको विकासमा सहयोग पुग्नुका साथै रामायण पार्क म्याग्दीको पर्यटन विकासमा कोसे ढुङ्गा बन्ने पुलह पुलस्त्य क्षेत्र विकास कोषका अध्यक्ष लीला बहादुर बानियाको विश्वास रहेको छ। मुक्तिनाथ प्रवेशद्वार, गलेश्वर
पुला चौरको पछ्यै जगन्नाथ र टोड्के क्षेत्रलाई समेटेर धार्मिक करिडोर बनाउने योजना पनि अघि सारिएको छ। समुद्री सतहदेखि 2000 मिटरको उचाइमा अवस्थित पछ्यैबाट धौलागिरी, अन्नपूर्ण, नीलगिरी हिमश्रृङ्खला, सूर्यदेव, बेनी बजार लगायत म्याग्दी पर्वत र बागलुङको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। पछ्यैको पर्यटन विकास र स्थानीयवासीको सुविधाका लागि अर्थुङ्गेदेखि पुला चौरसम्मको सडक स्तरोन्नतिमा जोड दिएको छ। कोभिड-19 संक्रमितको मनोबल बढाउन स्वास्थ्य कर्मीले सङ्गीत चिकित्सा विधि अपनाउने गरेका छन्। कीर्तिपुर स्थित आयुर्वेदिक अनुसन्धान तालिम केन्द्रको आइसोलेसन सेन्टरमा दैनिक 2 पटक नाचगान गरी रमाइलो गरिँदै आइएको छ। एसडियू हाई डिपेन्डेन्सी युनिटमा रहेकादेखि सामान्य अवस्थाका संक्रमितका लागि सङ्गीत चिकित्सा गर्ने गरेको चिकित्सक अनिश धामीले जानकारी दिनुभएको छ। उहाँले संक्रमित मानसिक रूपमा कमजोर हुने भएकाले उनीहरूको मनोबल बढाउन म्युजिक थेरापीले सहयोग गर्ने बताउनु भएको छ। केन्द्रमा कोरोना उपचारमा संलग्न नर्स दुर्गा सिरवालले हरेक बिरामीलाई सङ्गीत थेरापीले राम्रो प्रभाव पारेको बताउनु भएको छ। कतिपय बिरामी कोभिड भयो भनेर आत्तिने भएका कारण रोगसँग लड्ने हो, डराउने होइन भन्दै आफूहरूले मनोरञ्जनका लागि प्रेरित गर्दै सङ्गीत थेरापी गर्ने गरेको उहाँको भनाइ छ। सङ्गीतले आत्मबल बढाउनुको साथै मानसिक समस्यालाई पनि समाधान गर्न मद्दत गर्ने चिकित्सक धामीको भनाइ छ। केन्द्रमा अहिले संक्रमित सङ्गीत थेरापीमा अभ्यस्त र आकर्षित भएका छन्। नर्स सिलवालका अनुसार बिरामी आफैले नै म्युजिकका बारेमा सोध्ने गरेका छन्। नाच्न नसक्नेहरू म्युजिक सुनेर पनि आनन्द लिने गरेका छन्। नाचेपछि व्यायाम पनि हुन्छ भनेर नचाउन नै प्रेरित गरेको सिलवाल बताउनुहुन्छ। विश्वमा स्वास्थ्य उपचारका विभिन्न पद्धति मध्ये सङ्गीत चिकित्सा अर्थात् म्युजिक थेरापी पनि एक राम्रो माध्यम हो। यसले स्वास्थ्यमा मात्र नभई जीवनशैलीलाई नै आनन्ददायी र सुखमय बनाएर जीवनलाई सरल र स्वास्थ्य बनाउने केन्द्रका निर्देशक राम आधार यादव बताउनुहुन्छ। सङ्गीतका 7 स्वरको सम्मिश्रणबाट सबै प्रकारका रागको निर्माण हुन्छ। यसबाट शरीर र मन स्वस्थ रहन्छ। सङ्गीत चिकित्सामा शारीरिक तथा मानसिक दुवै पक्षमा सकारात्मक प्रभाव पार्ने शक्ति भएका कारण रोगीको रुचि अनुसारको सङ्गीत सुनाएर शारीरिक तथा मानसिक समस्या समाधान गर्न सकिने डाक्टर यादव बताउनुहुन्छ। राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा हामीले कोभिड पहिलो वेभ र दोस्रो वेभमा पनि रोगीहरूलाई उपचार गरिरहेछौँ। यहाँ 225 सम्म बेड राखेर हामी धेरै उपचार गर्यौँ धेरै पेसेन्टलाई। र यहाँ हामीले उपचार गर्दा आयुर्वेदिक मेथड साथसाथमा एलोप्याथिक मेथड र पेसेन्टहरूलाई डिप्रेसन स्ट्रेस मुक्त गर्नको लागि हामी बिहान बेलुका उनीहरूलाई एउटा म्युजिक थेरापीको प्रयोग गरे। म्युजिक थेरापी इन द सेन्स अफ हामी के गर्यो भने कुनै भजनको धुन लगाएर बिहान बेलुका उहाँहरूलाई भजनको धुन सुनाउने, भजन सुनाउने। त्यसले गर्दा जुन माइल्ड डिग्रीको पेसेन्टहरू माइल्ड अवस्थाको पेसेन्टहरू त्यो भजनसित आफू पनि भजन गुनगुनायो भने स्ट्रेस लेभल कम हुँदो रहेछ हामीले थाहा पायौँ। किनभने यहाँ सबैलाई थाहै छ कोभिड पोजिटिभ भइसकेपछि मान्छेलाई धेरै तनाव हुँदो रहेछ र तनावले सबै पेसेन्टलाई सिभियरिटी हुँदैन। कुनै पेसेन्ट मात्रै सिभियरमा जाने हो। 85% केसलाई माइल्ड सिम्पटम्स मात्रै देखा पर्छ। त्यसो भएको हुनाले उहाँहरूलाई हामीले आयुर्वेदिक चिकित्साको साथसाथमा एउटा म्युजिक थेरापी पनि दियो। त्यसले गर्दा म्युजिक थेरापी उपचार भन्दा कि स्ट्रेस लेभल कम गराउँदो रहेछ र यसले पेसेन्टहरूमा धेरै लाभ भयो। उहाँहरूले खुसियालीका साथ भजन सुन्ने, भजन गाउने र आयुर्वेदिक औषधि सेवन गर्दाखेरि उहाँहरूले निकै छिटै रिकभरी भएर जानुभयो। अब अरू केसको हकमा हामीले जुन पेसेन्ट मोडरेट डिग्रीको पेसेन्ट थियो, सिभियर अवस्थामा थियो, उहाँहरूलाई एसडियूमा राखेर पनि उपचार गर्यो। तर यो माइल्ड डिग्रीको केसहरूमा कस्तो हुँदो रहेछ भने सामान्य अवस्थामा केस छ तर स्ट्रेसले गर्दा उहाँलाई अक्सिजन मरो शरीरमा कम भइरहेछ, सास प्रश्वास लिन गाह्रो भयो भने त्यस्तो पनि अवस्था देखिन्छ। तर हामीले अक्सिजन हाल्दा ठिकै हुन्छ, अक्सिजन सेचुरेसन होइन नर्मल नै भएको देखाइन्छ। तर स्ट्रेसले गर्दा सास फुल्ने होइन त्यस्तो अवस्था भएको हुनाले यो म्युजिक थेरापी भजन कोभिड म्यानेजमेन्टमा धेरै सहयोगी देखा पर्यो।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि निर्जला एकादशी व्रत सनातन धर्मावलम्बीहरूले एक विशेष पर्वको रूपमा मनाउँदै आजै वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा तुलसी दल, गमला, तुलसी मठ आदिमा छर्ने परम्परा। आज विश्व योग दिवस, विश्वभरि 7औं अन्तर्राष्ट्रिय योग दिवस मनाइँदै योगबाट मानसिक शान्तिका साथै रोग प्रतिरोध क्षमताको समेत वृद्धि हुने विश्वास। आज विश्व सङ्गीत दिवस, विश्वभरिका विशेष गरी सङ्गीतका साधकहरूले विशेष रूपले मनाउने चलन। सङ्गीतको अस्तित्व ब्रह्माण्डको सुरुवातसँगै भएको विश्वास। कोभिड-19 सङ्क्रमितको मनोबल बढाउन स्वास्थ्यकर्मीले सङ्गीत चिकित्सा विधि अपनाउँदै सङ्क्रमित मानसिक रूपमा कमजोर हुने भएकाले उनीहरूको मनोबल बढाउन म्युजिक थेरापी प्रभावकारी बन्दै। परिकल्पना भएको दशकपछि रामायण पार्क कार्यान्वयनमा कुल 23 करोडको लागत अनुमान गरिएको उद्यान 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।